सेन्सहरू छन्, तर के भने सुधार हेर्नुहोस् हिजोभन्दा आज, आजभन्दा भोलि सुधार हुँदै जाने कुरा हो, त्यो न्यूनीकरण गर्ने कुरा हो, तर निमिट्यान्न हुने अवस्था चाहिँ छैन, हुँदैन हुँदैन, त्यो काहीँ पनि हुँदैन, त्यो कुनै पनि सिस्टममा हुँदैन भन्नु, कमसेकम यो नेपालको नेपाली धरातलमा हामी जस्तै सिस्टममा रहनेहरूले त्यसलाई निम्ट्यान्न गर्न सक्दैन, यो थार्थ कुरा हो। तर जनताले अपेक्षा गरे अनुरूप क्रमशः सुधार गर्दै जाने र आफूलाई एउटा एउटा चाहिँ जिम्मेवार र जवाफदेही बोध हुने किसिमको संस्थाको रूपमा स्थापित गर्दै जाने चाहिँ हाम्रो अभियान अगाडि बढ्छ। तपाईँ आइजिपी भएपछि नेपाली जनताले शान्ति सुरक्षाको प्रत्याभूति गर्न चाहिँ पाउँछन्, उसो भए पाउनै पर्छ, र हामी त्यसमा निरन्तर प्रयास गर्छौँ र फिल गर्ने गरी, फिल गराउने गरी, जनतालाई त्यो चाहिँ महसुस गराउने गरी हाम्रा कामहरू बढ्छन्। तपाईँको चाहिँ के छ त कार्ययोजना, सूत्रबद्ध रूपमा बताइदिनुहोस् न, तपाईँ आइजिपी भएपछि के गर्दै हुनुहुन्छ त? त्यसको लागि सर्वप्रथम त हामीले खास गरी हाम्रो सर्भिस डेलिभरी क्षेत्रलाई, सेवा प्रवाहको क्षेत्रलाई नै हामीले चाहिँ बढी क्रेडिबल बनाउनु पर्ने हुन्छ, होइन? त्यसका लागि त्यो क्रेडिबल बनाउनको लागि हाम्रा आचरण व्यवहारहरूको सुधारको लागि, तपाईँले पटक पटक भन्नुहुन्छ नि, आचरण व्यवहार सुधार हुनु पर्यो, अनुशासन बस्नु पर्यो, हो त्यो क्षेत्रलाई एकदम फोकस्ड एरियाको रूपमा चाहिँ हामी लाउँछौँ। यसमा खर्च गर्न पर्दैन, होइन, यसमा चाहिँ हाम्रा अभियानै सञ्चालन गर्दा शुद्धिकरण हुन्छ नेपाल प्रहरीमा एउटा हदसम्म हुन्छ, होइन? त्यसपछि हाम्रो हुन्छ क्षमता वृद्धि, होइन, तालिम, यो यावत कुराहरू चाहिँ हामीले त्यसको लागि चाहिँ व्यवस्था गर्दै जानुपर्छ। नयाँ प्रणाली अन्तर्गत तालिम सुरु गर्नुहुन्छ त हुन्छ, होइन? त्यसपछि हामीलाई चाहिने संसाधनहरू, नयाँ प्रविधिहरू हामीलाई आवश्यक पर्दछ, त्यसको चाहिँ व्यवस्थापनमा हामी लाग्छौँ, है? त्यसपछि सङ्गठनै भित्र पनि सर्टेन सिस्टमहरूलाई चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्ने स्थिति छ। जस्तो तपाईँले अघि भन्नुभयो, सरुवा बढुवा अनि त्यसपछि तपाईँको के अरे विभिन्न अवसरहरूको चाहिँ वितरण जस्तालाई चाहिँ प्रणालीगत ढङ्गमा ढाँक्ने, समान अवसर प्राप्त गर्ने, त्यो चाहिँ न्यायोचित हुने, वैज्ञानिक हुने जस्ता कामहरू हामी गर्छौँ। लाखौँ नेपाली जनताले यो कार्यक्रम हेरिरहेछन्। हुम्लामा बस्ने एउटा प्रहरी जवानले पनि तपाईँलाई अहिले हेरिरहेको छु टेलिभिजन मार्फत, उसले एउटा फिल गरोस् कि अब हाम्रो आई साहबले बोलेको कुरो पुरा हुन्छ भनेर, यो कुरा कार्यान्वयन गर्ने कुरामा तपाईँ सक्नुहुन्छ? सोच्दैछु, मैले पनि त्यही सोच्दैछु, कसरी हाम्रा के अरे सङ्गठनका सदस्यहरूको मोराललाई उकास्न सकिन्छ, होइन? यस्तो अवस्थामा उसलाई एकदम स्पियर हेड भएर आफ्नो कर्तव्यको पथमा चाहिँ अगाडि बढ्नलाई उसलाई कसरी उत्साहित उत्प्रेरित गर्न सकिन्छ भन्ने खालका कुराहरूमा म लगायत मेरा चाहिँ सहयोगी सबै टिमसित चाहिँ छलफल गरेर त्यस किसिमका कार्यक्रमहरू अगाडि बढाउने, कम्तीमा चाहिँ जवान तहको आइजीसितको सम्बन्ध र चाहिँ सम्पर्कलाई चाहिँ निर्वाध गराउन सक्ने खालको प्रणाली निर्वाध हुँदैन, त्यहाँ हुँदैन, त्यो मैले भन्दैछु, त्यो प्रणालीको हामी चाहिँ विकास गर्छौँ। जवानले आफ्नो अफिसरसँग सिधा सम्पर्क गर्न सक्छ, कुरा गर्न सक्छ, उसो सक्छ सक्छ, त्यो त्यो प्रणाली विकसित गर्दै हुनुहुन्छ तपाईँ? सक्छ, हाम्रो चेन अफ कमान्ड हुन्छ, होइन? तथापि पिर मर्काको सुनवाई पनि भर्टिकली त्यहाँ सुनवाई हुनसक्ने अवस्थाको त्यो अवस्था पनि हामी सिर्जना गर्छौँ। त्यहाँ पनि न्याय प्रणाली विकसित हुन्छ, होइन? किन नेपाली जनताको चाहना पनि हो, नेपाल प्रहरीलाई जनताको पनि धेरै माया छ नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? एकदम, होइन, सबैभन्दा अब मैले भन्नुपर्दाखेरि सबैभन्दा जनतालाई चाहना हुने निकाय नै प्रहरी हो। अब हेर्नुहोस्, निरन्तर भनौँ न मुलुकका विभिन्न भूभागमा थाना चौकी इत्यादिको निरन्तर माग बढ्दो, जनताको प्रत्येक दिन सरकार सरकार राख्ने सङ्गठन भनेको नेपाल प्रहरी हो। जहाँ बस्ती भयो त्यहाँ प्रहरी अनन्य रूपमा चाहियो, अनन्य अवयवको रूपमा चाहियो, होइन? त्यस कारण चाहिँ यो चाहनाले हामीलाई जहिले पनि प्रेरित गरेको छ, आफ्नो चाहिँ भनौँ न मूल दिशामा अगाडि बढ्नको लागि यसले चाहिँ गाइड गरेको छ। जस्तो भनौँ न, अहिलेको स्थितिमा मुलुकको शान्ति सुरक्षा पहिलाभन्दा पिक भएको छ, तपाईँ के देख्नु भएको छ? सुधारिएको स्थिति छ, सुधारोन्मुख छ, सुधारोन्मुख छ, त्यसमा कुनै सन्देह गर्नु पर्छ। प्रधानमन्त्री बाबुराम भट्टराई भइसकेपछि शान्ति सुरक्षामा सुधार उन्मुख भयो, सकारात्मक सङ्केतहरू देखियो, एकदम, होइन? तर पनि त न्यायाधीश जस्तोको
हत्या पनि त्यही भएको छ नि अहिले सम्म दोषीलाई तपाईहरुले पक्राउन सक्नु भएको छैन यो विषयमा त धेरै कुरा उठिसक्यो हेर्नुस् ऋषि जी हैन हजुर यो भनेको एउटा भनौं न यो अपराध जगतमा एउटा चाहिँ सिंगल इन्सिडेन्ट हो अब यो हाई प्रोफाइल पर्सनालिटी को त्यो असासिनेसन भा छ भनौं न अहिलेलाई अपराध को टुंग के अरे अनुसंधान को टुंगो नलागेको स्थिति छ तथापि यस्ता घटना संसारमा संसारका विभिन्न कुनामा हुन्छन् यस्ता घटना तर एउटै के भन्छ रे प्रतिनिधिमूलक घटना लिएर यसलाई चाहिँ प्रहरीको चाहिँ नाकामीलाई अथवा असक्षमतालाई प्रदर्शन गर्न खोज्नु चाहिँ न्यायचित हुँदैन फेरि पनि म क्याटेगोरिकली भन्छु यस्ता घटनाहरू घट्दछन् र हाम्रो मान्यता के हो भन्दै घटना घटेपछि त्यसको सफल अनुसन्धान हुनुपर्छ अनुसन्धान कहाँ पुगेको छ दोषीलाई कहिले कारबाही हुन्छ उसमा अहिले यहाँ पुगेको छ भन्ने अवस्था चाहिँ छैन भ्रष्टाचारीहरुको संगठन हो नेपाल प्रहरी भन्ने छवि पनि त पर्यो नि विगतमा त्यो कुरा मान्नुहुन्छ नि तपाई यो हैन यति होइन यो पोर्ट्रे गरिएको हेर्नुस् धनलाजी यो फेरि पनि भन्दछु यो पुलिसलाई त्यस हिसाबले पोर्ट्रे गरिएको कुरा हो म यसमा सम्मत छैन तथापि संगठन पूर्णतया पारदर्शी छ भन्ने कुरा पनि छैन म त्यो कुरा पनि छैन हैन त्यसकारण केही प्रतिनिधिमूलक घटनाहरुका कारण यो चाहिँ संगठन यस्तो हो अपारदर्शी हो भ्रष्टाचारी हो भन्ने कुरा चाहिँ अब चाहिँ भ्रष्टाचार हुन दिनुहुन्न तपाई नेपाल प्रहरीमा मेरो पूर्णतया चाहिँ मेरो इफर्ट त्यतातर्फ हुन्छ मैले आफ्नो सम्पूर्ण टिमलाई हैन मेरा चाहिँ सदस्यहरुलाई संगठनका सदस्यहरुलाई त्यस दिशातर्फ बढ्न प्रेरित गर्छु अग्रसर गर्छु आह्वान गर्छु अपील गर्छु तथापि त्यो अब त्यस किसिमको अपील अनुसार नबढेका खण्डमा जो जिम्मेवार हुन्छ त्यो चाहिँ त्यसका लागि भागीदार हुन्छ राजनीति नेतृत्वले भ्रष्टाचार गर्नको लागि नेपाल प्रहरीलाई कतिको प्रयोग गरेको छ मेरो जानकारी छैन किनभने मैले आफ्नो विषयमा भन्नु पर्यो मलाई प्रेरित गरेको छैन भन्ने अरूलाई पनि गरेको छैन भन्ने चाहिँ म मान्छु राजनीति नेतृत्वप्रति तपाईको पूर्ण विश्वास छ विश्वास गर्नै पर्छ मैले भने नि राजनीतिक नेतृत्व नै मुलुकलाई चाहिँ अग्रदिशा दिने एउटा उ हो निकाय अथवा तत्त्व हो अथवा चाहिँ फ्याक्टर हो निकाय दिन सक्ला राजनीति नेतृत्वले मुलुकलाई दिनै पर्यो नि आशा गर्नु पर्यो नि अन्यलता छ नि कतैहरु छ नि त्यो कसरी अन्त्य हुन्छ त्यो आशा गर्नुपर्छ हामी अब अप्टिमिस्टिक भएर बस्नुपर्छ अप्टिमिस्टिक भएर चल्नुपर्छ नभए कसले गर्छ त कसले आएर गरिदिन्छ त अहिलेको सरकार सफल हुन्छ मुलुकमा सफल हुनै पर्छ संविधान दिनको लागि संविधान सभाको निर्वाचन पनि भए पनि तपाईं गराउन तयार हुनुहुन्छ सक्छ नेपाल प्रहरीले अहिले त्यसको लागि हामी लगायत नेपाल प्रहरी निर्वाचनको लागि प्रहरी तयार भएर बसेको छ नेपाल प्रहरी लगायत अन्य सुरक्षा संगठनहरु र चाहिँ अरु सरकारवाला निकायहरु सक्षम छन् र तिनले निर्वाध रूपमा सुरक्षित र चाहिँ एउटा पारदर्शी संविधान सभाको निर्वाचन गराउन सक्दछन् र त्यसका लागि हामी प्रतिबद्ध छौं र गरेर हामीले देखाए पनि त हो नि अबको चुनाव पनि गराउनको लागि तपाईहरुलाई कुनै समस्या छैन यदि राज्यले भन्यो भने चुनाव गर्न सक्ने स्थिति छ छ तपाईको प्रतिस्पर्धीहरुसँग तपाईको सम्बन्ध कस्तो रहन्छ सुमधुर छ राम्रो छ तिक्तता हुँदैन त्यो हुँदैन त्यो हामीले प्रतिस्पर्धा गरेको व्यावसायिक प्रतिस्पर्धा हो अब बाँकी कुरो यहाँ मैले पनि देखेको कुराहरु छापामा खास हेर्नु जम्मै छापाकै कुरा हो त्यति आरोप प्रत्यारोप छ नि होइन त त्यो हामीले गरेका छैनौ गरे एकासन हामीले त बस्यौ यसरी के रे हामी व्यावसायिक रूपमा अगाडि बढे के रे बढ्नु पर्छ भने हाम्रै सल्लाह भएको छ हैन अनि त्यो उसमा चाहिँ त्यो माझमा चाहिँ आज म चाहिँ नियुक्त भएँ र अघि पनि मैले कुरा गरेका थिएँ हामी आपसमा कुरा गर्दै थियौ ढाकाले विष्णु प्रसादसँग तपाईले कुरा गरिसक्नु हो एकदम फर्स्ट क्लास मेरो भनौँ न मसित सँगै एकै दिन यो चाहिँ 2040 साल कार्तिकमा चाहिँ मसित सेवा प्रवेश गरेका र ओछ्यानहरू समेत सेयर गरेका ब्यारेक सेयर गरेका मेरा साथीभाइहरू हुन् र हामीले एकदम खुला दिमागले खुला मनले अब सङ्गठनको चाहिँ अभियानलाई अगाडि बढ्नुपर्छ भन्नुपर्छ भन्ने हामीले आपसमा प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र अत्यन्त खुला दिमागबाट हामी अगाडि बढ्छौँ र बढेका छौँ सम्मान उनीहरूलाई दिनुहुन्छ ठाउँ दिनुहुन्छ बाकायदा उहाँहरू मैले दिने होइन भने उहाँहरू डिजर्भ गर्नुहुन्छ उहाँले त्यो स्थान पाउनुहुन्छ भने सरकारले त्यो कुरा उपलब्ध गराउँछ उहाँलाई सबैलाई मिलाएला पनि तपाईँ सफल हुनुहुन्छ एकदम त्यसमा कुनै उनी छैन शङ्कै छैन मेरो कुनै व्यक्तिगत निहित स्वार्थ नभएपछि मलाई के भयो र भने म एकदम खुला दिमागले होइन
खुला दिमागले र खुला मनका साथ मैले अब नेतृत्व अगाडि बढाए भने समस्या हुन हुँदैन त्यहाँ र यो मान्यता पनि हो अब मैले कतै अन्तरकुनामा कुनै किसिमको चाहिँ अब कुरा पाल्छु त्यो सुरु राख्नु न तपाईं पटक्कै म सेतो कागज हो ल तपाईले यति होला भन्दाखेरि म सेतो कागज हो थ्याङ्क यू सो मच आई साहब हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको कार्यकालमा नेपाली जनताको चाहना छ शान्ति सुरक्षा सुदृढीकरण होस् र नेपाली जनताले चाहेको जुन छ नेपाल प्रहरीबाट जुन अपेक्षा गरेका छन् त्यो पुरा गराउन तपाईँ सफल हुनुहोस् आज कार्यक्रमबाट पनि म पनि बिदा माग्छु हस् त धन्यवाद थ्याङ्क यू धन्यवाद Brought to you by Real School of Nepal. Jindagi Ramaucha. Food Power Le Jitaucha.